इलाका खबर निरन्तर खोज र खबरदारी। यो अस्ति मात्रै तामझाम सहित उद्घाटन गरेको नवनिर्मित बनिएको बस पार्क अझ आधुनिक समेत भनिएको छ, खासमा किन सुनसान देखिएको होला तपाईँको विचारमा? यो हाम्रो नेताहरूको चाहिँ दूरदर्शिताको कमी पहिलो कुरा हो। नेतृत्वमा भएका पदासीन व्यक्तिहरूले यो चाहिँ झन्डै 22 वर्ष अगाडिदेखि चाहिँ यो बस पार्कको चाहिँ निर्माण सुरु भयो। 22 वर्षबाट निर्माण सुरु भइसके पछाडि पनि 2 वर्ष अगाडि नै अघिल्लो जनप्रतिनिधिकै कार्यकालमा यो सञ्चालनमा ल्याउने भन्ने चाहिँ थियो र निर्माण सम्पन्न भएको भनेर चाहिँ धेरैजनाले जस लिने पनि काम गर्नुभयो। तथापि 2 वर्ष पछाडि पनि यो निर्माणकै अवधि निर्माणकै चरणमा चाहिँ रहेको भन्ने चाहिँ लाग्छ मलाई। अझै पनि यसको चाहिँ हाइवेको एक्सेस छैन, बाटोको चाहिँ पर्याप्तता छैन। दुर्भाग्य त के भने अस्ति मात्रै अब गण्डकी प्रदेशका मुख्यमन्त्रीज्यूले यहाँ आएर चाहिँ जुन बस पार्कको उद्घाटन गर्नुभयो, यो बस पार्कबाट चाहिँ एउटा काँकड भित्ताको लागि चाहिँ गाडी छुट्याइएको थियो, त्यो गाडी फर्केर आएन। त्यो बाटोमा एक्सिडेन्ट भएको चाहिँ होइन है, फेरि है ग्यारेजमा पनि छैन, त्यो फर्केर आएन। फर्केर नआउनुको कारण चाहिँ यहाँतिर निर्माणको कार्य चाहिँ सम्पन्न भएको छैन अथवा अन्य कुनै प्राविधिक समस्याहरू चाहिँ बाँकी नै छन्। 2 वर्ष अगाडि नै सम्पन्न गरिएको भनिएको बस पार्कमा चाहिँ के कुराले चाहिँ यहाँ रोक्यो त? के कुराले चाहिँ पूर्वाधारहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि, पूर्वाधारहरू बनाउनको लागि या यहाँ चाहिँ अहिले लटरम बसहरू चाहिँ झन्डै 200 बस पार्किङ गर्न सक्ने भनेर चाहिँ भनिरहेको छ। त्यो त्यसमध्ये चाहिँ अहिले एउटा स्कार्पियो मात्रै पार्किङमा छ, त्यो पनि जग्गा धनी जग्गादाताको चाहिँ स्कार्पियो रहेको छ। जग्गादाताहरू पनि त्यहाँ उपस्थित हुनुभएको छ, उहाँहरूको चाहिँ पीडा छुट्टै छ। 22 वर्षदेखि आफूले चाहिँ जुन जग्गा यहाँ दान गर्नुभयो, दान गरिसके पश्चात पनि चाहिँ यो क्षेत्र यो अहिले पनि सुनसान अवस्थामा चाहिँ हिजो बरु चाहिँ धान रोपेर खाने चाहिँ अवस्था थियो भने अहिले चाहिँ कङ्क्रिटको चाहिँ भवनहरू बने तर बस पार्क चाहिँ बन्न सकेन। त्यो जग्गादाताहरूको पीडा पनि चाहिँ छुट्टै छ। जग्गादाताहरूले चाहिँ 22 वर्ष अगाडि चाहिँ जुन जग्गा दिनुभएको थियो उहाँहरूले बैङ्कमा राखेर थोरै लोन पनि निकाल्न नपाउने अवस्थामा छ, आफ्नो बालबच्चाहरूलाई पढाउन नसक्ने स्थितिमा चाहिँ छ। यो जग्गा चाहिँ उपयोगविहीन भएको छ। 22 वर्ष भनेको चाहिँ झन्डै 2 दशक बढी चाहिँ एक पुस्ता चाहिँ सिद्धिने वर्ष हो भन्ने चाहिँ मलाई लाग्छ। अनि अस्ति चाहिँ मात्रै यो जुन तामझामका साथ चाहिँ उद्घाटन गर्नु पूर्व कमसेकम यहाँतिर डस्टबिन हुनुपर्थ्यो, धारामा पानी हुनुपर्थ्यो, काउन्टर खोल्नुपर्थ्यो, काउन्टरमा चाहिँ अहिले टिकट काट्ने व्यवस्था हुनुपर्थ्यो। यो त ओइ पानी जातको टिकट काटेर बस्नु होला भने जस्तो चाहिँ मात्रै भएको छ। यहाँनिर चाहिँ अहिले केही पनि छैन, सेक्युरिटीको अवस्था पनि चाहिँ दयनीय छ। यति अत्याधुनिक भनेर जसरी चाहिँ प्रचार गर्न र जस लिनु होडबाजी गरियो, त्यो होडबाजी बागलुङ्गे नागरिकहरूलाई चाहिँ गुमराहमा राख्ने, भ्रममा राख्ने र बागलुङ्गे नागरिकहरूलाई चाहिँ गणेशमानले भनेका जस्तै भेडा बनाएको चाहिँ अनुभूति मलाई भइरहेको छ। यो अत्याधुनिक भनेर चाहिँ के रहेछ खासमा? यो मैले त यो बसै नआउने ठाउँलाई अत्याधुनिक भन्दो रहेछ कि होइन, यहाँ बस ल्याएर चाहिँ पार्किङ गर्नु नपर्ने ठाउँलाई, बाटो एक्सेस चाहिँ नभएको ठाउँलाई अत्याधुनिक भन्दो रहेछ कि, कङ्क्रिटले चाहिँ थोपरेको ठाउँलाई मात्रै अत्याधुनिक भन्दो रहेछ कि? अत्याधुनिकको चाहिँ परिभाषा त खोइ अब त्यो अत्याधुनिक भन्नेहरूले सम्बन्धित निकायले चाहिँ त्यसला, तर मलाई चाहिँ यहाँ अत्याधुनिक भन्ने चाहिँ केही पनि लागेको छैन। यहाँनिर चाहिँ मैले एउटा कुरा जोड्न खोजिरहेको थिएँ, बागलुङ्गे नागरिकहरूलाई यहाँ कतिसम्म भ्रमित बनाइयो भने अघिल्लो जनप्रतिनिधिहरूले चाहिँ हामीले गऱ्यौँ भनेर चाहिँ हिजो सामाजिक सञ्जालमा चाहिँ एउटा स्टार्टरहरू पनि चाहिँ फैलाइराख्नु भएको छ सामाजिक सञ्जालबाट चाहिँ, र अहिलेका जनप्रतिनिधिहरूले चाहिँ हामीले सञ्चालनमा ल्याउँदैछौँ बागलुङको ठुलो बस पार्क चाहिँ अत्याधुनिक बस पार्क, बागलुङको कायपलट, बागलुङको सपना होइन,
बागलुङको ड्रिम प्रोजेक्टको रूपमा चाहिँ जसरी उहाँहरूले प्रचारबाजी गर्नुभएको छ, 10 करोड ऋण बागलुङे नागरिकको थाप्लोमा छ, त्यसको ब्याज बागलुङे नागरिकहरूले चाहिँ बुझाइरहेका छन्। आफ्नोले पाई पाई कर तिरेर चाहिँ त्यसको मूल्य चाहिँ चुकाइरहेका छन्। त्यो नागरिकले गरेको चाहिँ त्याग होइन, नागरिकहरूले चाहिँ जग्गादाताहरूले चाहिँ गरेको देन र नागरिकहरूले अहिले चाहिँ त्यो लोनको चाहिँ भारी जुन आफ्नो थाप्लोमा थुपारिरहेको छन्, यो चाहिँ ती नेताहरूलाई चाहिँ देख्दा घृणा लाग्छ जसले चाहिँ जस लिन खोज्नुभयो। तपाईँहरूले चाहिँ या अमुक पार्टी या अमुक चाहिँ व्यक्तिहरूले घरबाट ल्याएर चाहिँ हाल्नुभएको त होइन होला होइन, राज्यले चाहिँ दिएको पनि सर्टेन पर्सेन्ट अनुदानमा दिएको छ, राज्यको पैसा पनि आम नागरिककै हो भन्ने बुझ्छु मैले त। र 10 करोड रुपियाँ चाहिँ जुन बागलुङ नगरवासीहरूले चाहिँ तिरिराख्नु भएको छ, त्यसको ब्याज तिरिराख्नु भएको छ, शीघ्र सञ्चालनमा आएर चाहिँ यसका आम्दानीका पाटाहरूलाई सुनिश्चित गरेर चाहिँ तिर्न पाएको भएदेखि चाहिँ नागरिकलाई पर्ने जुन बोझ छ, नागरिकहरूले जुन तिरेको करको पैसाबाट चाहिँ ब्याजहरू चाहिँ भुक्तानी भएको छ, इन्ट्रेस्टहरू चाहिँ भुक्तानी गरिँदैछ, त्यो कुरामा त कमसेकम न्याय हुन्थ्यो, नागरिकहरूलाई न्याय हुन्थ्यो होइन। यो चल्नु पर्थ्यो, चल्न सकेको छैन। र यो बागलुङलाई मात्रै होइन, बागलुङका जनप्रतिनिधिलाई मात्रै होइन जस्तो लाग्छ, प्रदेशका मुख्यमन्त्री नै आएर उद्घाटन गरेको भएको भएर मलाई त प्रदेश सरकारका मुख्यमन्त्रीलाई पनि चुनौती थपियो भन्ने लाग्छ। भलै चाहिँ उहाँ कुन क्षेत्रको कहाँबाट चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ त्यो फरक बाटो होला। गण्डकी प्रदेशको मुख्यमन्त्री भनेको चाहिँ 11 जिल्लाकै मुख्यमन्त्री हो, उहाँले चाहिँ आएर जुन रिबन काट्नु भएको छ, शिलालेखमा चाहिँ आफ्नो नाम लेखाउनु भएको छ, त्यो नामले उहाँलाई गिज्जाइरहेको छ, प्रदेश सरकारका मुख्यमन्त्रीलाई समेत चाहिँ चुनौती थपिएको छ। यदि प्रदेशमा सरकारका मुख्यमन्त्रीलाई चाहिँ यो विषय चुनौती लाग्दैन भने आम बागलुङवासी नागरिकहरूलाई आह्वान गर्छौँ हामी, त्यो शिलालेखको चाहिँ जुन ताम्रपत्र त्यो चाहिँ पत्र छ त्यसलाई चाहिँ हामी फुटालिदिन्छौँ। हिजो जसरी चाहिँ एउटा कालखण्डमा चाहिँ राजाका शालिक भत्काइएका थिए, राजालाई चाहिँ राजाका लाई अपलायना गरेर या त्यो तिमीहरूले चाहिँ गरेनौ देश बनाएनौ नागरिकलाई चाहिँ दास बनायौ भन्ने खालको चाहिँ आशय व्यक्त गरेर सडकमा यी पार्टीहरूले चाहिँ सडकमा नागरिकहरूलाई उतारेर जसरी राजाका शिरहरू चाहिँ होइन राजाका शालिकका शिरहरू चाहिँ फुटालिएका थिए, ती राजाका शिरहरू चाहिँ शालिकका शिरहरू फुटाले जसरी नै हामी चाहिँ अब जहाँ जहाँ चाहिँ यी नेताहरूले शिलापत्र लेखेर चाहिँ रिबन काटेर उद्घाटन गरेका चाहिँ ठाउँहरू छन् ती सबै शिलापत्रहरू चाहिँ हामी घन लिएर चाहिँ आउँछौँ, घन लिएर फुटालिदिन्छौँ। यो शिलापत्र लेखेर चाहिँ त्यो नाम लेख्ने र आफ्नो नाम त्यहाँ सजाउने काममा चाहिँ जति अब्बल छौ तिमीहरू त्यति नै नागरिकहरू सचेत भइसकेका छन्। अब नागरिकले खबरदारी गर्ने चाहिँ बेला आइसकेको छ, नागरिकलाई चाहिँ भेडा नसम्झ, नागरिक चाहिँ सचेत भइसकेका छन्। यो बसपाको सम्बन्धमा चाहिँ यो विषयलाई यथाशक्य छिटो सम्बोधन गरेनौँ भने 1 महिनाभित्र चाहिँ यो बसपाक चाहिँ सञ्चालनमा आएको र यहाँबाट टिकट काटेको यहाँबाट चाहिँ डेट ऊ चाहिँ बसहरू छुट्ने अवस्था चाहिँ आएन भने त्यो शिलापत्र म आफैले आएर चाहिँ फुटालिदिन्छु र फोडिदिन्छु र गण्डकी प्रदेश सरकारका चाहिँ मुख्यमन्त्रीलाई चाहिँ यहीँबाट यो कुरा चाहिँ तपाईँको मिडिया मार्फत चाहिँ जानकारी गराउन चाहन्छु कि तपाईँले रिबन काटेको र तपाईँकोले चाहिँ को नाम उल्लेख भएको शिलापत्र 1 महिनाको समय दिएको छु, चुनौतीका साथ समय दिएको छु, तपाईँले 1 महिनाभित्रमा चाहिँ यो बस पार्कमा चाहिँ बसहरू चाहिँ सञ्चालन भएनन् र बागलुङे नागरिकहरूले फेरि पनि चाहिँ आफ्नो आफ्नो भागबाट काटेको करबाट चाहिँ त्यो 10 करोडको ब्याज तिर्नुपर्ने अवस्था चाहिँ सिर्जना भयो भने त्यो यो चाहिँ धेरै कुराहरूमा चाहिँ हामी बागलुङे नागरिकहरू उठेर यसको चाहिँ सशक्त विरोध गर्ने चाहिँ तयारी हुन्छ। लाका खबर निरन्तर खोज र खबरदारी।